भारतले आफ्नो नयाँ संसद भवनमा अखण्ड भारतको मुरल नक्सा बनाएपछि नेपालमा त्यसको व्यापक विरोध भइरहेको छ कतिपयले यो सन्दर्भमा भारतसँग स्पष्टीकरण माग्नुपर्ने बताएका छन् भने कतिपयले नेपालले ने पनि भारतकै शैलीमा आफ्नो ग्रेटर नेपालको नक्सा जारी गर्नुपर्ने प्रतिक्रिया दिइरहेका छन् तर सोही परिवेशमा भ्रमणमा गएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो विषयमा सामान्य छलफलसम्म गर्न सकेनन् अखण्ड भारतको नक्सा सर्वत्र चर्चामा रहँदा भारत भ्रमणमै रहेका नेपालका परराष्ट्र मन्त्री एनपी साउदले त यो विषयमा आफू जानकार नै नरहेको लज्जास्पद अभिव्यक्ति नै दिए सरकारको तहबाट यो विषयमा न कुनै सोधखोज छ न त कुनै प्रतिरोध मौन स्वीकारो कि जस्तो देखिएको छ प्रतिपक्षमा रहेको हैसियतले नेकपा एमाले राष्ट्रियताको नारा लगाइरहेको छ सत्तामा रहेका बेला उसलाई पनि सायद टुलुटुलु हेरेर बस्नुपर्ने बाध्यता हुने थियो भारतको यो नक्साको विषयलाई लिएर पाकिस्तान र बङ्गलादेशले भारतसँग स्पष्टीकरण माग गरिसकेका छन् नेपालमा सर्वसाधारणदेखि राजनीतिक वृत्तमा यसको प्रतिरोध हुनुपर्ने आवाज उठिरहँदा सरकारलाई भने यो विषयले कुनै असर जस्तो देखिँदैन सरकारी तहबाट कुनै प्रतिक्रिया नआउँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने आफ्नो तहबाट भारतलाई स्पष्ट जवाफ दिएका छन् भारतको ज्यादतीलाई उसकै भाषामा जवाब दिँदै महानगर माथतका सबै कार्यालयहरूमा ग्रेटर नेपालको नक्सा प्रयोग गर्ने निर्णय महानगरले गरिसकेको छ काठमाडौँ महानगरको निर्णयलाई स्वागत गर्दै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले समेत आफ्नो माथतमा ग्रेटर नेपालको नक्सा राखिने बताएका छन् बालेन्द्र हर्कको यो कदमले कुटनीतिक तहमा ठोस असर त नपार्ला तर भारतीय ज्यादती स्वीकारेर बस्ने नेतृत्वलाई गतिलो झापड भने पक्कै हानेको छ सुगौली सन्धिमा नेपालले गुमाइसकेको भूभागलाई नेपालकै नक्सामा समेट्ने ग्रेटर नेपालको यो अवधारणालाई राजनीतिक तहमा कसैले खुलेर स्वागत गरेका छन् भने केहीले स्वीकार गर्न सकेका छैनन् काङ्ग्रेस महामन्त्री गगन थापाले भारतले जस्तै नेपालले पनि ग्रेटर नेपालको नक्सा जारी गरे के हुन्छ भन्दै प्रश्न गरेका छन् यता एमाले नेता सूर्य थापाले भने सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै बालेनको यो कदमलाई मूर्खताको संज्ञा दिएका छन् काठमाडौँ तथा धरानका मेयरको साहसलाई राजनीतिक वृत्तमा केटाकेटीपनको संज्ञा दिने नेताहरू आफूले भने यो विषयमा बोल्न समेत सकेका छैनन् ग्रेटर नेपालको अवधारणालाई कतिपयले हास्यास्पद बताउने गरेका छन् भने कतिपयले आजको समयमा यसको कुनै औचित्य र आधार बाँकी नरहेको बताउने गरेका छन् तर के कुनै समय नेपालको अधीनमा रहेका भूभागहरू फिर्ता माग्ने आधार नेपालसँग छैन त यो बुझ्नका लागि सन् अठार सय सोह्रमा भएको सुगौली सन्धिको बारेमा थाहा पाउनु आवश्यक छ पृथ्वी नारायण शाह र त्यसपछि उनका छोरा बहादुर शाहको नेतृत्वमा नेपालको सीमा पूर्वमा हालको दार्जिलिङ सिक्किम हुँदै टिस्टासम्म पुगेको थियो यता पश्चिममा हालको कुमाऊ गढवाल हुँदै सतलजसम्म नेपालको सिमाना विस्तार भएको थियो उक्त समय व्यापारका लागि भारत आएका अङ्ग्रेजहरूले इस्ट इन्डिया नामको कम्पनी नै स्थापित गरेका थिए भारतलाई आफ्नो अधीन बनाइसकेका उनीहरूले नेपाल हुँदै तिब्बतसम्म व्यापार गर्न खोजेका थिए तर नेपालले त्यसको प्रतिरोध गर्न खोजेपछि दुई पक्षबीच युद्ध नै भएको थियो नेपाली पक्ष पराजित भइसकेपछि ठुलो भूभाग गुम्न सक्ने देखेर नेपाली शासकहरूले इस्ट इन्डिया कम्पनीसँग सम्झौता गरेका थिए जसलाई सुगौली सन्धि भन्ने गरिन्छ कुनै समय पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म पुगेको नेपालको भूमि सुगौली सन्धिपछि मेची र महाकालीमा खुम्चिन पुग्यो नेपालको भूभागलाई टिस्टादेखि सतलजसम्म एक हजार तीन सय त्रिहत्तर किलोमिटरबाट खुम्च्याएर आठ सय पचासी किलोमिटर कायम गरियो पछि सन् उन्नाइस सय सडचालिसमा अङ्ग्रेजहरूले भारत छोडेर गएदेखि उक्त भूभाग भारतकै अधीनमा रहेको छ पूर्वको दार्जिलिङ सिक्किम तथा पश्चिमको कुमाउ र गढवाल राज्य नेपालमा औपचारिक रूपमा गाभिएर पुनः नेपालको सिमाना टिस्टादेखि सतलसम्म पुगेर निर्माण हुनुपर्छ भन्ने अवधारणा ग्रेटर नेपालका अभियन्ताहरूले गर्दै आएका छन् अङ्ग्रेजहरू भारतीय उपनिवेश छोडेर गइसकेपछि नेपालको भूमि स्वत फिर्ता आउनुपर्ने हो किनकि ती भूभागहरू नेपालबाट अङ्ग्रेजले खोसेको हो भारतले होइन तर नेपालको उदासीनताले गर्दा उनीहरूले शोभूभाग भारतलाई नै जिम्मा लगाएर गएका थिए त्यसैले मेचीदेखि टिस्टा र महाकालीदेखि सतलजसम्मको भूमिमा अहिले पनि नेपालको हक लाग्छ भन्ने दावी नेपाली पक्षले गर्ने गरेका छन् कतिपयले यसलाई भावनात्मक कुरा मात्र भने पनि यसको ठोस आधारहरू नेपालसँग छन् सन् उन्नाइस सय पचासमा भएको शान्ति तथा मैत्री सन्धिको धारा आठमा प्रश्नसँग नेपाल र बेलायत बीच विगतमा भएका सबै सन्धि सम्झौता एवं समझदारी रद्द हुन्छन् भनेर उल्लेख गरिएको छ त्यसैलाई आधार बनाएर नेपालले उक्त भूभागमा दावी गर्न सक्छ तर भारत पराधीन मानसिकता बोकेका नेपाली नेतृत्वले यसमा कुनै चासो देखाउन सकेका छैनन् भारतले एकतर्फी ढङ्गले नेपालका कालापानी लिपुलेक र लिम्पियाधुरा लगायतका भूभागमा कब्जा जमाउने तथा नेपाली भूभाग समेटेर आफ्नो नक्सा जारी गरिरहँदा नेपाली पक्षले पनि त्यसको जवाफ दिनुपर्ने देखिन्छ भारतले सहमतिमा समस्या समाधान गर्न चासो नदेखाए कसैको शैलीमा ग्रेटर नेपालको नक्सा जारी गर्न नेपाली पक्ष हिचकिचाउनु हुँदैन